ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल असोज 5 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि समस्याहरू छन् भने हामीले निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 5 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 21 तारिक राशि नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विनी कृष्ण पक्ष पितृपक्ष, यलागा प्रतिपदा तिथि सूर्योदय पहिले 5:13 रहनेछ। त्यसपछि द्वितीया तिथि रहनेछ। उत्तर भाद्रपद नक्षत्र सूर्योदय पहिले 5:42 त्यसपछि रेवती नक्षत्र रहनेछ। गण्डयोग दिउँसो 4:08 त्यसपछि वृद्धि योग रहनेछ। बालवकरण अपराह्न 5 बजेसम्म, त्यसपछि कौलवकरण सूर्योदय पहिले 5:13 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा सिद्धि योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो वार्सुलो उत्तर, योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्मगते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:42 सूर्यास्त साँझ 6 बजे हुनेछ। आजको व्रत चाड पर्वहरूमा सोह्र श्राद्ध आरम्भको दिन रहेको छ र प्रतिपदा श्राद्ध रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 3 बजेदेखि दिउँसो 4:32 पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 8:55 देखि पूर्वाह्न 10:26 रहनेछ। कालबार बेला दिउँसो 1:29 देखि दिउँसो 3 बजेसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला पूर्वाह्न 10:26 देखि पूर्वाह्न 11:58 रहनेछ। अमृतबार बेला पूर्वाह्न 11:58 देखि दिउँसो 1:29 रहनेछ। लाभबार बेला बेलुका 7:32 देखि राति 9 बजेसम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नुहुन्छ भने राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेको छ। आज अवसरहरूको खोजीमा केही दौडधुप पनि हुन सक्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन हो। आज स्वदेशमा रहेर काम गर्नेहरूका लागि दिन मध्यम समय रहेको छ। आज तपाईँको अर्थी उपदेश कसैका लागि केही नराम्रो बन्दिन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। खर्च बढ्न सक्ने दिन हो। खर्चले गर्दाखेरि तनावहरू बढ्न सक्छ। विशेष खर्चमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि तपाईको काम कार्यको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ।
आज तपाईले सकेको काम गर्नुहोला, नसकेको काम कार्यलाई भोलिका लागि राख्नु राम्रो हुनेछ। काम कार्यलाई बोझको रूपमा लिने प्रयास नगर्नुहोला। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम समय छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानीमा केही कमी भएको महसुस हुन सक्ने समय हो। कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ, सट्टापटाको कारोबार, ऋण लेनदेनको कारोबार पनि तपाईले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। ठुलो कारोबारहरूलाई तपाईले थाती राख्दा राम्रो हुनेछ। आज कुनै पनि नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। आज कुनै पनि उपभोग्य वस्तु किन्नका लागि ऋण गर्नुपर्ने, उधारो लिनुपर्ने अवस्थाहरू आइपर्न सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्, सजग रहनुहोला। कसैलाई धेरै भरोसा गर्नु त्यति राम्रो हुँदैन। आज परिवारबाट पनि केही टाढा भएको महसुस हुन सक्ने, पारिवारिक सम्बन्धहरू त्यति राम्रो देखिँदैन। परिवारको भावना बुझेर बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि कामका लागि आफ्नो प्रेमीको राय सुझावहरू लिएर बढ्नुहुन्छ भने राम्रो बन्नेछ। आफ्नो समस्या तनावहरू सेयर गरेर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सावधानी रहनुपर्ने दिन रहेको छ। कठिनाइहरू आइपर्न सक्छ कि आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनप्रतिको लगावमा कमीपनको महसुस हुन सक्ने समय रहेको छ। आफैमा पनि जोस जाँगरमा कमी हुन सक्ने दिन हो। पढाइ पक्ष त्यति राम्रो देखिँदैन। अलि बढी ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य समस्याहरू रहन सक्छ। स्वास्थ्य खानपिन आहार विहारमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा आजको दिन तपाईका लागि मध्यम हो र पनि मैले भनेको क्षेत्र सबैमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईले सचेत भएर बढ्ने कोसिस गर्दा दिनलाई केही राम्रो पनि बनाउन सकिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 11औं भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा आज इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि तपाईले आँटेको काममा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने आजको दिन उपयुक्त बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यमा अगाडि बढ्न सक्ने दिन हो। आज सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्नुहुनेछ। आफूसँग भएको क्षमताको प्रदर्शन गरेर अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने आज केही पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समय दिन बन्नेछ। आज कुनै पनि ऋण गरेर केही सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा भने तपाईले पुनः विचार गर्नुहोला। आज तपाईका केही यस्ता नराम्रा गतिविधिहरू जसले काम कार्यको क्षेत्रमा व्यवसायिक कुराहरूमा केही समस्याहरू खडा गर्न सक्छन्, त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। आफूभित्र रहेको नकारात्मक स्थितिलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईको प्रतिस्पर्धीहरूले पनि केही समस्या उत्पन्न गर्न सक्छन्। प्रतिस्पर्धीहरूलाई सही पहिचान गरेर आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नु राम्रो हुनेछ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन फलदायी नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज खरिद बिक्रीका लागि दिन राम्रो हो। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईसँग भएको धनको उपयोग गर्दा फाइदा लिन सक्ने समय रहेको छ। आय आम्दानी पक्ष तपाईको राम्रो नै हुन सक्ने, उत्साह जाग्न सक्ने दिन हो भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर बढ्न सक्ने दिन रहेको छ। सम्बन्धहरू सकारात्मक नै देखिन्छ भने आज परिवारबाट ठूला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्नेछ। आज प्रेम जीवनमा केही आनन्दको अनुभूति प्राप्त हुन सक्ने दिन हो। अध्ययनमा जोस जाँगर बन्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ।
पढाइमा लगनशीलता पनि बढ्न सक्ने दिन देखिन्छ। आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन लाभदायी देखिन्छ। आफू लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो नै बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाल्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर प्रभाव 10औं भावमा रहेर सुख मान्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईको कर्मक्षेत्र सबल रहन सक्ने दिन हो। आज जटिल कार्यहरूलाई पनि समाधान गर्न सक्षम रहन सक्ने दिन रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही प्रभुत्व जमाउन सक्ने दिन रहेको छ। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। आज प्रतीक्षा गरिए अनुसार केही उपलब्धि हासिल हुन सक्ने समय रहेको छ। अनपेक्षित आर्थिक लाभ मिल्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि आज काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने समय हो। तपाईका केही टाढिएका मित्रजनहरूसँग पनि नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। आज तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन हो भने कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर तपाईँ काम गर्दै हुनुहुन्छ भने यी क्षेत्र पनि तपाईका लागि लाभदायी बन्नेछन्। आज पैतृक सम्पत्तिहरूबाट केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज सामाजिक कार्यको क्षेत्रमा आबद्ध रहेर काम गर्नेहरूका लागि मान सम्मान बढ्न सक्ने काम हुन सक्ने दिन हो भने राजनीति क्षेत्र सकारात्मक देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक बन्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन मध्यम फलदायी देखिन्छ। आज कारोबारको लागि दिन राम्रो हुनेछ। आज तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि निर्णय लिनुभन्दा पहिले उचित छलफल गर्नु आवश्यक देखिन्छ। परिवारका ठूला सदस्यहरूसँग छलफल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै ती कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नु आवश्यक देखिन्छ। ठूला मान्छेको साथ सहयोगले तपाईको आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय छ। तपाईको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति झुकाव बढ्न सक्ने, अध्ययन मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष सबल रहन सक्ने दिन हो। स्वास्थ्यले साथ दिन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आजको दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट भाग्य भावमा रहेको छ। लगनशीलताले गर्दा आज उपलब्धि हासिल गर्न सक्ने दिन रहेको छ। आज गरिब दीन दुखी प्रति सहायता गर्न केही मन लाग्न सक्ने समय रहेको छ। आफूभन्दा ठूला व्यक्तिबाट पाएको आशीर्वादले तपाईको गरेको कामहरू केही राम्रो हुन सक्ने दिन हो। आज सुख सुविधाका लागि मन केही लालायित हुन सक्ने समय रहेको छ। तपाईको कमी कमजोरीको फाइदाहरू अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। किनभने चन्द्रमा भाग्य भावमा भए तापनि आज कृष्ण पक्षको चन्द्रमा हो। अलि आफू पनि सजग भएर बढ्नुपर्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यलाई पूरा गर्नतिर ध्यान दिएर बढ्नु राम्रो हो। कार्यभार बढ्न सक्ने, जीवनशैली केही अस्तव्यस्त बन्न सक्ने दिन पनि रहेको छ भने आज
तपाईले बढी प्रयास गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ भने कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ र पनि तपाईले आज शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कुनै पनि पुरानो नकारात्मक कुराले वर्तमान जीवनमा केही असर पुग्न सक्छ। आज यसले मनोबलहरू कम गर्न सक्ने दिन रहेको छ। आफ्नो स्वभाव सकारात्मक राखेर सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज सामाजिक परोपकार काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही खुसी मिल्न सक्ने समय छ। आय इन्कम सकारात्मक बन्दै जानेछ भने व्यवसायी वर्गहरूका लागि तपाईको कारोबारहरू चल्न सक्ने समय रहेको छ। तर आज तपाईले अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला। यसले मानसिक स्वास्थ्यमा केही असर पुग्न सक्ने दिन पनि बन्नेछ। आज तपाईको दाजुभाइबाट साथ सहयोग मिल्न सक्ने, परिवार र सहयोगीबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। वैवाहिक सम्बन्ध तपाईको सकारात्मक नै देखिन्छ। साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्ना विगतका कमी कमजोरीहरूमा क्रमशः सुधार गर्ने प्रयास पनि गर्नुहोला। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि मध्यम समय रहेको छ। आजको दिनमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। छोटो यात्राहरू हुन सक्ने समय छ। स्वास्थ्य, खानपिन, आहार विहार, योगा व्यायाममा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईका लागि समग्रमा दिन मध्यम फलदायी रहेको छ। कुनै क्षेत्रमा केही नराम्रो पनि हुन्छ कि त्यो कुरामा तपाईले सचेत रहेर बढ्नुहोला। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। सजग भएर बढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 8औं भावमा रहेको छ। आज दिन मध्यम समय रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै पनि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले थोरै सावधानी रहनुपर्ने दिन रहेको छ। आज शारीरिक रूपमा मानसिक रूपमा अस्थिरतापन बढ्न सक्ने, काम कार्यको पक्षमा केही बाधा हुन सक्ने दिन हो। सरकारी काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्ने समय भने देखिन्छ। नोकरी काम कार्य गर्नेहरूले पनि थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग नहुँदा तपाईले कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छन्। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुन सक्नेछन्। अरूको धेरै विश्वास गर्नु त्यति राम्रो हुँदैन। कार्य वातावरणलाई तपाईले राम्रो खोज जस्तो बनाउनका लागि आफूले पनि कोसिस गर्नुपर्ने समय रहेको छ। सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला र अरूसँग नराम्रो व्यवहारले मानसिक शान्तिमा केही बाधा पुग्न सक्ने समय पनि रहेको छ। आज कसैलाई केही वचन दिनुभएको छ भने त्यो वचनलाई पूरा गर्ने प्रयास गर्नुहोला। अन्यथा ती मान्छेहरूको हेर्ने दृष्टिकोण केही फरक बदलिन सक्छ। त्यो कुरामा थोरै ध्यान दिनुहोस्। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईको बन्द व्यापार व्यवसायको पक्ष आज ठप्प बन्दिन सक्छ। त्यति राम्रो नहुन सक्ने दिन हो। तपाईको मध्यम समय छ। नयाँ लगानीका लागि आज दिन त्यति राम्रो देखिँदैन। आर्थिक इन्कम र खर्चलाई तपाईले विशेष म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई तपाईले आवेशमा आएर ननिकालिहाल्नु राम्रो हुनेछ। आज तपाईले चालेका कदममा आफन्तको साथ सहयोग भने प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको आफन्तजन परिवारबाट भने केही सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज प्रेम र वैवाहिक जीवनका लागि समय जुटाउनु आवश्यक देखिन्छ। अध्ययन प्रति विद्यार्थी वर्गहरूका लागि लगायत खुकुलो बन्दिन सक्ने अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। अलि बढी सङ्घर्ष गर्नुपर्ने, आफ्नो योजना बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष सामान्य असर देखिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारमा तपाईले ध्यान
ध्यान पुर्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईँका लागि दिन मध्यम हो, तर मैले भनेअनुसार यी सबै क्षेत्रमा नराम्रो हुन्छ। आजको दिन खराब नै बन्नेछ भन्ने होइन, तपाईँले मेहनत गरेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। थोरै सचेत रहेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको पहिलेका कामबाट केही फाइदा लिन सक्ने समय रहेको छ। तपाईँको कार्यक्षेत्र फलीभूत बन्न सक्ने दिन हो। कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा पार्टीहरूमा सामेल हुन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि छोटो समयमा केही प्रतिफल सकारात्मक बन्न सक्ने समय पनि रहेको छ। आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने दिन हो। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आज लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने दिन हो। तपाईँको सानो सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको दैनिकी आय आम्दानी केही बढ्न सक्ने समय रहेको छ। व्यावसायिक कुराले केही ठुला व्यक्तिसँग सामिप्यतापन बढ्न सक्ने दिन पनि हो भने आज आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँको काम कार्यका दृष्टिले दिन सकारात्मक हो। सबैबाट साथ सहयोग लिएर बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा पनि आफ्नो योजना अनुसार तपाईँले अगाडि बढ्न सक्ने समय छ र लगानी गर्ने सोचमा हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ। आज आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दा तपाईँले सामान्य ध्यान दिनुपर्ने समय हो। मनोरञ्जनात्मक कुराहरूमा केही खर्च बन्न सक्ने समय रहेको छ र कहिलेकाहीँ तपाईँको ध्यान गलत कार्यहरूतिर नेतृत्व गर्न सक्ने समय रहेको छ। त्यो कुरामा तपाईँले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। नराम्रो सङ्गत धेरै नगर्नुहोला। आज मनको नकारात्मक स्थितिलाई नियन्त्रण गरेर बढ्नु राम्रो हुनेछ। विलासिताका क्षेत्रमा मन जान सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा केही राम्रो सुधार आउन सक्ने, परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने, आफू पनि खुसी भएर बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ र रमाइलो हुन सक्ने दिन हो। पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने समय पनि देखिन्छ। आज प्रेम सम्बन्धमा केही कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा जागरुक पनि बढ्न सक्ने समय रहेको छ। आज परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने केही खुसी मिल्न सक्ने समय रहेको छ। आजको दिनमा सकारात्मक नै देखिन्छ। अध्ययनमा प्रगतिको केही खबर मिल्न सक्ने समय पनि हो। स्वास्थ्य पक्षमा सुधार प्राप्त गर्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। तर काम कार्यको क्षेत्रमा राम्रो बनाउनका लागि तपाईँले रिस आवेगहरूलाई तपाईँले आजको दिन कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज दिगो काम कार्यको क्षेत्रमा केही अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए पनि आज ती जिम्मेवारीहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज पुराना मित्रजनहरूसँग केही वार्तालाप हुन सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय देखिन्छ। आजको दिनमा कुनै पनि जग्गा जमिनको कारोबारहरूबाट तपाईँ
अगाडि बढ्दै हुनुहुन्छ भने केही फाइदा पुग्न सक्ने समय रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम गर्नेहरूका लागि सकारात्मक नै देखिन्छ। राजनीति जीवनको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने सामाजिक कार्यहरूलाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको दौड जित्न सक्ने दिन रहेको छ। आजका दिन तपाईको प्रतिस्पर्धीहरू कमजोर बन्न सक्ने समय रहेको छ। आजको दिनमा काम कार्यको क्षेत्रमा तपाईका लागि दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। बन्द व्यापार व्यवसायको क्षेत्रबाट तपाईको दैनिकीय आय इन्कम बढ्दै जान सक्ने समय हो र खरिद बिक्री अन्य सामान्य दिनभन्दा केही राम्रो हुन सक्छ। कहिलेकाहीँ दिमागमा केही बेचैनीपन र केही क्रोधको स्थिति उत्पन्न हुन सक्ने समय रहेको छ। यी कुरामा भने तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो। ठुला मान्छेको साथ सहयोग सरसल्लाह लिनुहुन्छ भने कमी कमजोरीहरूलाई पनि सुधार गर्दै गन्तव्यमा अग्रसर बन्न सक्ने दिन रहेको छ। आज परिवार आफन्त मावलीसँगको सम्बन्धहरूमा केही बिग्रिएको सम्बन्ध थियो भने पनि त्यो सम्बन्धहरूलाई सुधार गरेर बढ्न सक्ने समय रहेको छ। आजको दिनमा पारिवारिक सम्बन्ध राम्रो छ। प्रेम र वैवाहिक जीवनका कुराहरू तपाईलाई सुन्दर लाग्न सक्छन्। रमाइलो भेटघाटको अवसर जुट्न सक्ने समय हो। अध्ययनमा आज केही उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय पनि राखिन्छ। आज तपाईको अध्ययन पक्ष राम्रो नै रहेको छ भने स्वास्थ्य पक्षमा पनि सुधारको महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईका लागि दिन राम्रो छ। आफू लगनशील भएर मेहनत गरेर बढ्नुस्, प्रतिफल राम्रो नै मिल्नेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 5औं भावमा रहेर कार्य नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तर आज कुनै पनि नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने सामान्य चुनौतीहरू पनि आइपर्न सक्छन्। चुनौतीहरूको सामना गरेर बढ्नुपर्ने दिन हो, किनभने कृष्ण पक्षको चन्द्रमा रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरू छन् भने ती समस्याहरूबाट विचलित भएर भाग्ने काम नगर्नुहोला। तपाईँ स्थिर भएर बन्ने कोसिस गर्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि योजनाहरूलाई छिट्टो काम सक्छु, योजनाहरू सक्छु भन्दा कतिपय योजना अधुरै रहन सक्छन्। त्यसैले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। पूर्ण दिन नराम्रो भन्ने चाहिँ होइन। प्राप्त ज्ञान अनुसार आफ्नो परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता मिल्न सक्ने समय रहेको छ। अति आत्मविश्वासले कहिलेकाहीँ काममा बाधा पुग्न सक्छ। त्यो कुरामा पनि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको कामको परिणामहरू हातबाट बाहिर जान सक्छ। त्यसैले त्यो कुरामा पनि थोरै सचेत रहनुपर्ने समय रहेको छ। आज तपाईको योजनाहरूलाई सफल बनाउनका लागि योजनाहरूलाई कार्यान्वयनतिर अगाडि बढाउनु राम्रो हुनेछ। काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईको आय इन्कम पक्षमा केही सुधार प्राप्त गर्न सक्ने समय हो। व्यापार व्यवसायको फाइदाका लागि केही नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोला। धर्म कर्म समाज सेवातर्फ मन लाग्न सक्ने समय रहेको छ भने आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धको कुरामा आज तपाईलाई राम्रो लागेर गरेको व्यवहारहरू कतिपय प्रेमीका लागि शङ्कास्पद बन्दिन सक्छन्। यसले गर्दा केही दूरी बढ्न सक्छ कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ र त्यस्तो ठुलो नकारात्मक असर नै पर्छ भन्ने चाहिँ होइन। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आफ्नो प्लान गरे अनुसार सफलता मिल्नका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय हो। गुरुजनको सुझाव र साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु
एकदमै लाभदायी बन्नेछ। आज छोटो यात्राको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य जीवनका लागि तपाईँले योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। चतुर्थ भावमा रहेर कोक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। दिन मध्यम हो। जीवनप्रति सकारात्मक सोच र सन्तुलित सोचले तपाईँको कतिपय कार्यहरू बन्न सक्ने समय बनिरहेको छ। तर आफूले पनि थोरै धैर्यता बनाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज तपाईँको दिगो योजनाहरूबाट पनि क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। तर हतार गरेर कुनै पनि कार्य नगर्नुहोला। आज कार्य आर्थिक सफलताका लागि तपाईँको योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। आज चिनजान परिचित अपरिचित व्यक्तिहरूलाई त्यस्तो छिट्टो आफ्नो योजनाहरू सेयर गरिहाल्नु त्यति राम्रो देखिँदैन। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूका लागि कुनै पनि काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा निर्णय गर्न दोधारपनले गर्दाखेरि आफ्नो काम कार्यको पक्षमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले विशेष सजगता अपनाएर अगाडि बढ्नुपर्ने समय छ। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। त्यो कुरामा पनि थोरै ध्यान दिनुहोला। धेरै महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्य र पाएको जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज कुनै पनि जग्गा सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने कसैको ठुलो मान्छेको मध्यस्थतामा त्यो समस्याहरूलाई तपाईँले समाधान गर्ने कोसिस भने गर्नुहोला। आज अरूलाई दिएको वचनले कतै समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम फलदायी समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने कुरामा थोरै ध्यान दिनुपर्ने समय रहेको छ। सोच विचार गर्नुहोला। लगानी गर्ने कुरामा उधारो लिने दिने कामहरू आज नगरेको नै राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज गएको धन फिर्ता नहुन सक्छ। आज पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्ने। तपाईँले अपेक्षा गरे अनुसार आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा साथ सहयोग सपोर्टमा कमीपनको महसुस हुन सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर पारिवारिक समस्याहरूलाई सुधार गर्ने बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्ध आज तपाईँको सामान्य रहन सक्ने दिन रहेको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्नका लागि समय जुटाएर बढ्ने कोसिस गर्नु राम्रो हो। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा स्थिरतापनमा केही कमी आउन सक्ने समय रहेको छ। मेहनत गर्दा सफलता मिल्न सक्ने तर मनलाई स्थिर गरेर बढ्नुपर्ने समय हो। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोस्। पेट समस्या रहन सक्छ। मातापिताको स्वास्थ्यमा पनि असर देखिन सक्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कर्मचारी कामदार वर्गहरूका लागि समय अनुकूल बन्न सक्ने दिन हो। तपाईँको काम कार्य गर्नका लागि सहज वातावरण बन्न सक्ने समय छ। गरेको कामहरूमा सफलता प्राप्त गर्न सक्ने दिन छ। आज तपाईँले केही जटिल ठान्नु भएको कठिन ठान्नु भएको कामलाई समेत सम्पादन गर्न सक्ने समय भने रहेको छ। किनभने अन्य व्यक्तिबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईँ कुनै पनि न्याय क्षेत्रमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने न्यायिक कार्यमा समेत सफलता मिल्नेछ। आज परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साहित बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ साना गल्तीको विरुद्धमा आज प्रतिशोध लिनका लागि केही मानिसहरू तपाईँको विरुद्ध खडा हुन सक्छन्। त्यो कुरामा सजग रहनुपर्ने समय रहेको छ। अर्थात् भन्नुको तात्पर्य प्रतिस्पर्धीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। त्यो कुरामा सजग रहनुहोला। आज विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित बनाउन सक्छ। बीचबीचमा मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। आजको दिन आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय हो।
परोपकारमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। आजको दिन विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक देखिन्छ। असल मित्रजनहरूसँग नजिकपन बन्न सक्ने काम कार्यको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईको आय आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने समय हो। थोरै लगानीबाट पनि केही नाफा लिन सक्ने समय छ। मेहनत गर्दा उद्योग व्यवसाय र व्यापारबाट फाइदा लिन सक्ने समय हो। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईले आज थोरै शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ र पनि कामको मूल्याङ्कन हुन सक्ने समय भने हो। तपाईको व्यावसायिक क्षेत्रको कुरामा, कार्यक्षेत्रका कुरामा, पारिवारिक जीवनमा दाजुभाइहरूबाट साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने, हौसला लिन सक्ने समय पनि देखिन्छ। आज प्रेमीसित भावनात्मक कुराहरू सेयर गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष पनि तपाईको सबल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। शुभ दिशा पश्चिम र इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। तपाईको कार्ययोजना अनुसार अगाडि बढ्न सक्ने दिन हो। रोकिएका काम कार्यहरूलाई दोहोर्याएर प्रयास गर्दाखेरि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। काम गर्ने वातावरणलाई आज सहज बनाउने कोसिस गर्नुहोस्। दिगो कामको फाइदा हुन सक्ने दिन हो। आज परिश्रम अनुसार उपलब्धि मिल्दै जान सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका काम कार्य वा नोकरीबाट केही मान सम्मान बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईले थोरै ध्यान दिनुपर्ने कुरा बेकार र रमाइलोमा आफ्नो समय धेरै बर्बाद नगर्नुहोला। त्यो कुरामा सजग रहनुहोस्, अन्यथा उपलब्धिहरू हातबाट बाहिर जान सक्छ। आज श्रमिक कामदार वर्गहरूका लागि बोलीको अर्थ अनर्थ लाग्ने हुँदा काम कार्यमा केही असहज परिस्थिति बन्दिन सक्छ कि त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आफ्नो बोलीमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको कार्यको परीक्षण हुन सक्ने दिन हो। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत विषयहरू छिट्टो आवेशमा आएर साझा नगर्नुहोला। त्यो कुरामा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुराहरूमा कुनै कुरामा हतारमा निर्णय नगर्नुहोला। ईर्ष्या गर्नेहरूबाट सचेत भएर बढ्नुपर्ने समय रहेको छ। यो भन्दै गर्दा तपाईको दिन पुरै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईले आफू थोरै सजग भएर बढ्नुपर्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि वाद विवाद झै झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। यी कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। तपाईको बहुमूल्य वस्तु कतै केही समयका लागि हराउन सक्छ कि त्यो कुरामा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय देखिन्छ। काम कार्य व्यावसायिक दृष्टिले तपाईका लागि मध्यम फलदायी समय रहेको छ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तपाईको व्यवहारले गर्दाखेरि तिक्ततापन देखिन सकिन्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। पारिवारिक भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम र वैवाहिक जीवनमा भने केही मिठासपनको अनुभूति गर्न सक्ने प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ। गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काम कार्यको कुरामा केही खट्नुपर्ने, केही बढी परिश्रम गर्नुपर्ने दिन हो। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्दा पढाइ पक्ष त्यस्तो नराम्रो नै हुन्छ भन्ने चाहिँ होइन। आज तपाईको स्वास्थ्य खानपिनको कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, तपाईको दिन राम्रो नै बन्नेछ। तपाईको योजना अनुसार आफू पनि लगनशील हुनुहोला। आजका लागि शुभ अङ्क 2 रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज
तपाईँ आफैमा केही आत्मविश्वास बढ्न सक्ने दिन हो। आज अवसरका लागि केही दौडधोप भए तापनि सफलता मिल्न सक्ने समय भने रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको कलात्मक र रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँको प्रयासले कामहरूलाई सफल बनाउन सक्ने दिन रहेको छ। आफूभित्र रहेको थोरै केही कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहेको छ। आज कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय देखिन्छ भने आज अवसरहरू प्राप्त हुँदाखेरि मनकै खुसी रहन सक्ने दिन पनि हो। आज तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा समस्यामा फस्नु भएको छ भने आज तपाईँको सहकर्मी वा आफूभन्दा ठुला व्यक्तिको कुराहरूलाई सुनेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँको समस्याहरू समाधान हुँदै बढ्न सक्ने समय रहेको छ। आज पहिले गरेको कामको सफलताले थप हौसला जगाउन सक्ने दिन पनि रहेको छ। कहिलेकाहीँ केही रिस आवेग बढ्न सक्छ, चिडचिडियापन बढ्न सक्छ, त्यो कुरामा कन्ट्रोल गर्नुपर्ने समय भने देखिन्छ। आज कसैको व्यक्तिगत जीवनमा कुनै कुरामा पनि हस्तक्षेप गर्ने कार्यहरू नगर्नुहोला, यसले सम्बन्धलाई बिगार्न सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा उन्नतिका लागि केही राम्रो जग बसाउन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल मिल्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो नै देखिन्छ। आज तपाईँको पारिवारिक जीवनमा केही जमघट हुन सक्ने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, सदस्यहरूलाई खुसी राखेर बढ्न सक्ने दिन पनि रहेको छ। प्रणय प्रसङ्गका कुरामा आज निकटपनको अनुभूति गर्न सक्ने समय छ। वैवाहिक सम्बन्धहरूमा भएका कुनै पनि नकारात्मक स्थितिहरूमा सुधार प्राप्त गर्न सक्ने समय देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर जुट्न सक्ने समय हो। पढाइका लागि दिन राम्रो छ। साथीभाइसँग रमाइलो गरेर केही समय बिताउन सकिन्छ भने छोटो र लामो दूरीका केही यात्राहरू बन्न सक्ने समय रहेको छ। अपच खानेकुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्नुहुन्छ भने समग्र दिन अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार राशिफल भनिएको हुन्छ। कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा तपाईँको ग्रह दशा कुण्डली अनुसार नमिल्न पनि सक्छ। त्यो कुरामा तपाईँले अघिल्लो दिन नै भोलिपल्टको राशिफलको अपडेट सुन्दाखेरि भोलिपल्टको योजना बनाएर अगाडि बढ्नका लागि केही मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।